हेलो एभ्रिवान, हामीले प्लेनको कन्सेप्टहरू फर्मुलाहरू पढिसकेका छौँ र तिनै कन्सेप्टलाई युज गरेर केही क्वेशन्सहरू प्र्याक्टिस गरौँ। मैले बीसी बजार साडेको बुकको क्वेशन लिएको छु। एक्सरसाइज 6.1 को क्वेशन नम्बर 6 सजिलो क्वेशन छ। सो दैट द प्लेन इज प्यारलल टु द प्लेन एन्ड परपेन्डिकुलर टु द प्लेन। र यो भन्दा अगाडि क्वेशन्सहरू 1 2 3 4 5 मैले बेसिक कुराहरू पढाउँदाखेरि नै सबै मैले एक्जाम्पलको रूपमा गराइसकेको छु है। त्यसैले क्वेशन नम्बर 6 देखि गर्दैछु। के छ? सो दैट द प्लेन, यो प्लेन इज प्यारलल टु दिस प्लेन, यानी प्रुभ गर कि यो प्लेनसँग के छ त? प्यारलल छ। अनि फेरि त्यही प्लेन यो प्लेनसँग चाहिँ के छ? परपेन्डिकुलर छ। त प्लेनको इक्वेसन पहिला लेखिदेऊ। Given equations are 2x plus 3y minus 4z is equal to 3। यसलाई इक्वेसन 1 मानौं। अनि अर्को के छ? 10x plus 15y minus 20z equal to 12 इक्वेसन 2 मानौं। र अर्को प्लेन दिएको छ 3x plus 2y plus 3z is equal to 5 इक्वेसन 3 मानौं। त पहिलो काम के गर्नु छ कि इक्वेसन 1 लाई इक्वेसन 2 सँग प्यारलल देखाउनु छ। त्यसपछि फेरि इक्वेसन 1 लाई इक्वेसन 3 सँग परपेन्डिकुलर देखाउनु छ। त यहाँनिर के गर? यसै लेख फ्रम इक्वेशंस 1 and 2। इक्वेसन 1 मा a1 b1 c1 हेर। a1 भनेको 2, b1 भनेको 3 र c1 भनेको -4। इक्वेसन 1 मा x को कोएफिसिएन्टलाई के मान्न? a1, y को कोएफिसिएन्टलाई b1 र z को कोएफिसिएन्टलाई c1। अनि इक्वेसन 2 मा जुन x को कोएफिसिएन्ट छ यो a2, यो b2, y को कोएफिसिएन्ट र z को कोएफिसिएन्ट c2। बुझिरहेछौ? त यहाँनिर a2 को भ्यालु कति आयो? a2 को भ्यालु 10 अनि b2 को भ्यालु 15 र c2 को भ्यालु कति आउँछ त? -20। अब दुईटा प्लेन परपेन्डिकुलर हुनको लागि हामीले कन्डिसन सेटिस्फाइड गर्नु पर्यो है। कन्डिसन सेटिस्फाइड गर्नु पर्यो। कुन कन्डिसन? यहाँ हेर। सिन्स a1/a2 है, a1/a2 को भ्यालु कति हुन्छ? अथवा यसै गरौँ न, हियर ल a1/a2 को भ्यालु निकाल। a1 भनेको 2, a2 भनेको 10, त यो कति आयो? 1/5। त्यसपछि b1/b2 को भ्यालु निकाल। b1 भनेको 3 अनि b2 भनेको 15, कति आयो? 1/5। अनि त्यसपछि c1/c2 को भ्यालु निकाल। c1 भनेको कति हो? c1 भनेको -4। यहाँ हेर, c1 भनेको -4 र c2 भनेको -20 अनि कति हुन्छ? 1/5। भनेको सबै इक्वल भयो कि भएन? त यहाँनिर म लेख्छु अब सिन्स। हेर, सिन्स a1/a2 इज इक्वल टु b1/b2 इक्वल टु c1/c2 हैन। यो कन्डिसन सेटिस्फाइड भयो। यसको भ्यालु र यसको भ्यालु इक्वल भयो। सो द प्लेन्स 1 and 2 आर प्यारलल। यो दुईटा प्लेन के भयो त? प्यारलल भयो, किनकि प्यारलल कन्डिसन सेटिस्फाइड भयो। ठीक। अब 1 लाई 3 सँग परपेन्डिकुलर देखाउनु छ। त अब 1 र 3 बाट अब लेखौं फ्रम इक्वेशंस 1 and 3। इक्वेसन 1 बाट फेरि a1 भनेको 2, b1 भनेको 3 र c1 भनेको -4। र इक्वेसन 3 बाट a2 भनेको 3 छ नि, यो x को कोएफिसिएन्ट 3, a2 भनेको 3 अनि b2 भनेको 2 र c2 भनेको 3 हैन। यो a2, यो b2, यो c2, 3 2 3।
अनि यहाँबाट भयो 2 3 -4। अब परपेन्डिकुलर देखाउनु छ भने कन्डिसन यो चेक गर्नु पर्यो हामीले। हियर हामीले यसको भ्यालु चेक गरौँ, a1 * a2 + b1 * b2 + c1 * c2। यदि यसको भ्यालु 0 आयो भने दुईटा प्लेन परपेन्डिकुलर भइहाल्छ। त व्हाट इज a1 a1 भनेको 2, व्हाट इज a2 a2 भनेको 3, 2 * 3 + 3 * 2 3 * 2 + -4 * 3 -4 * 3 र यो पक्कै पनि कति भयो त यो 6 भयो, यो पनि 6 भयो र यो भयो -12 अनि यो कति भयो 0। सो प्लेन्स 1 and 3 are परपेन्डिकुलर। यो दुईटा प्लेन के भयो त परपेन्डिकुलर भयो। बस प्रुभड। सजिलो क्वेशन छ। ओके नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नंबर 7 में जाऊँ। अब ओके क्वेशन नंबर 7 को ए हेरौँ। 7 को ए र बी उस्तै छ, त यो 7 को ए हेरौँ। फाइन्ड द इक्वेशन अफ प्लेन थ्रू द पॉइंट 1 2 3 एंड नॉर्मल टू द प्लेन्स दिस एंड दिस। फाइन्ड द इक्वेशन अफ प्लेन, एउटा प्लेन को इक्वेशन निकाल्नु छ। त सपोज दैट प्लेन इज दिस। यो फिगर देखाउँ, रफ फिगर है, एउटा फिगर देखाउँ। मानौ हामीलाई यो प्लेन को इक्वेशन निकाल्नु छ। यो प्लेन जुन प्लेन एउटा पोइन्टबाट पास भएको छ 1 2 3 एन्ड नर्मल टू द प्लेन्स दिस एन्ड दिस। अनि त्यही प्लेन यो प्लेन र यो प्लेनसँग नर्मल छ। मतलब यो जुन प्लेन छ नि यो दिएको अर्को प्लेनसँग परपेन्डिकुलर छ। ल मैले एउटा प्लेन यो माने है, यो निकाल्नु पर्ने प्लेन यो चाहिँ दिएको प्लेन यो वाला योसँग परपेन्डिकुलर छ। जस्ट रफ फिगर हो है, यो रफ फिगर हो। अनि अर्को प्लेन यहाँ मान्दियौँ, यो वाला यो प्लेन हो, यो प्लेन यो जस्ट रफ फिगर हो। यो जुन प्लेन छ नि यो प्लेन भनेको निकाल्नु पर्ने प्लेन र यो जुन प्लेन छ यो र यो परपेन्डिकुलर छ। यो प्लेन भनेको यो हो x - y - z = 5 हैन। यो कुन प्लेन हो यहाँ लेखिदिन्छु, x - y - z = 5 र यो कुन प्लेन हो अर्को 2x - 5y - 3z अनि = 7। ठीक, त कसरी गर्ने त पहिला यो प्लेन को एउटा पोइन्ट दिएको छ अनि यो पोइन्टलाई के मान्दिने x1 y1 z1 हैन। यो 1 2 3 भन्ने जुन पोइन्ट दिएको छ यसलाई के मान्दिने x1 y1 z1 मान्दिने। ठीक, अनि यो जुन दुईटा प्लेनहरु छन् यो प्लेनलाई पनि लेखिदिउँ x - y - z = 5 इक्वेसन 1 मानौ। यो दिएका प्लेनहरु र अर्को प्लेन छ 2x - 5y - 3z = 7 यो इक्वेसन 2 मानौ। अब हामीले यो फर्मुला युज गरौँ, इक्वेसन अफ प्लेन है, इक्वेसन अफ प्लेन passing through the given point 1 2 3 is यो पोइन्ट बाट पास हुने प्लेन को इक्वेसन। हामीलाई फर्मुला थाहै छ a * x - x1। x1 भनेको 1 हो। ठीक, प्लस b * y - y1। y1 भनेको 2 हो, त y - 2 अनि प्लस c * z - z1। z1 भनेको 3 हो। यसलाई मान्ने इक्वेसन 3। त यहाँनिर हामीले कुन फर्मुला युज गर्यौं, यो वाला फर्मुला a * x - x1 प्लस b * y - y1 प्लस c * z - z1 = 0। यो फर्मुला कतिखेर युज गर्छौं जब कुनै प्लेन एउटा पोइन्टबाट पास हुन्छ। कुन पोइन्ट x1 y1 z1। अनि यहाँ x1 भनेको 1 y1 भनेको 2 z1 भनेको 3। त यहाँनिर के राखिदिउँ, x1 को ठाउँमा 1 राखिदिउँ, यहाँ 2 y1 अनि यहाँ 3। त यो आयो। अब हाम्रो टार्गेट के हो, यो a b र c को भ्यालुज निकाल्ने।
जबसम्म ए बी र सी को भ्यालु थाहा हुँदैन यो इक्वेसन थाहा हुँदैन। अब ए बी र सी को भ्यालु निकाल्नको लागि यो जुन क्वेसनमा कन्डिसन दिएको छ नर्मल भनेर त्यसलाई युज गर्नु पर्यो। अब अकॉर्डिङ टु क्वेसन यो भयो यो प्लेन 3 यो प्लेन 1 सँग के छ परपेन्डिकुलर छ। यो हो प्लेन नम्बर 3 यो हो प्लेन नम्बर 1 है यो अनि यो प्लेन नम्बर 2 त 3 र 1 परपेन्डिकुलर छ। जब दुईटा प्लेन परपेन्डिकुलर हुन्छ त के हुन्छ कन्डिसन a1 * a2 b1 * b2 c1 * c2 = 0 हामी त्यही यहाँ युज गर्छौं। त यहाँ यसरी लेखौं since plane 3 अथवा यसरी भनौं न plane 1 and 3 are perpendicular and normal। अब 1 र 3 परपेन्डिकुलर छ। अब कन्डिसन हेर कन्डिसन हुन्छ a1 * a2 plus b1 * b2 plus c1 * c2 बराबर 0। प्लेन 1 बाट a1 भनेको कति भयो 1। प्लेन 3 बाट a2 भनेको कति भयो त a भयो। यहाँ नि है x को कोएफिसिएन्ट 1 छ त्यो भयो a1 यो भयो के त a1 अनि प्लेन नम्बर 3 मा जुन x को कोएफिसिएन्ट हो a त्यो भनेको a2 भयो। त कन्डिसन अनुसार यसरी बुझ यहाँबाट x को कोएफिसिएन्ट हेर्ने यहाँबाट x को कोएफिसिएन्ट 1 छ अनि यहाँ नेर x को कोएफिसिएन्ट a छ त यो a भयो a1 a2 प्लस अब b1 b2 यहाँ हेर y को कोएफिसिएन्ट -1 त्यो b1 भयो अनि प्लेन नम्बर 3 बाट y को कोएफिसिएन्ट b त्यो b2 भयो भनेपछि यो आयो फेरि प्लस प्लेन 1 बाट z को कोएफिसिएन्ट -1 र प्लेन नम्बर 3 बाट z को कोएफिसिएन्ट c त्यो भयो c2 मतलब -1 * c = 0। बुझिरा छौ यहाँबाट जुन 1 छ नि यो a1 भयो अनि यहाँ -1 छ त्यो b1 भयो अनि -1 छ यहाँको त्यो c1 भयो। प्लेन नम्बर 3 बाट x को कोएफिसिएन्ट यो a2 भयो यो b2 भयो यो c2 भयो त a1 * a2 plus b1 * b2 plus c1 * c2 अनि यो आउँछ। आई होप यो बुझेको होला है। अथवा यसलाई सर्टकटमा भन्दाखेरि यसरी बुझ कि दुईटा प्लेन जब परपेन्डिकुलर हुन्छ त x को कोएफिसिएन्टहरुलाई मल्टिप्लाई गर्दियौ यसमा x को कोएफिसिएन्ट र यसको x को कोएफिसिएन्टलाई मल्टिप्लाई गर्दियौ यो आयो y को कोएफिसिएन्ट र y को कोएफिसिएन्टलाई मल्टिप्लाई गर्दियौ यो आयो र z को कोएफिसिएन्ट अनि यसको z को कोएफिसिएन्ट मल्टिप्लाई गर्दै यो आयो। अनि यो भनेको अरु केही हैन यो भनेको यसलाई यसरी लेख्न सकिन्छ दिस इम्प्लाइज यो कति आयो a अनि कति आयो -b अनि -c = 0 दिस इज इक्वेसन नम्बर 4। अनि फेरि एकचोटी क्वेसन अनुसार त प्लेन नम्बर 3 र प्लेन नम्बर 2 पनि त परपेन्डिकुलर छ त फेरि 3 र 2 को बीचमा यही कन्डिसन युज गर्नु पर्यो। सिन्स फेरि लेख सिन्स प्लेन 2 is perpendicular to plane 3 we get प्लेन 2 र प्लेन 3 परपेन्डिकुलर छ त प्लेन 2 बाट x को कोएफिसिएन्ट हेर 2 हो अनि 3 मा त त्यही छ x कोएफिसिएन्ट a त यहाँको 2 र यहाँको a मल्टिप्लाई गर 2 * a हो अनि प्लस y को कोएफिसिएन्ट -5 त -5 अनि यहाँबाट आउँछ b -5 * b प्लस z को कोएफिसिएन्ट -3 अनि त्यहाँबाट आउँछ c = 0। बुझ्यौ फेरि बुझाइ एकचोटी यो हो a1 यो हो b1 यो हो c1 त प्लेन नम्बर 3 बाट यो हो a2 यो हो b2 यो हो c2 त 2 * a -5 * b -3 * c यो आउँछ है। त भनेपछि कति आयो त यसलाई हटाइदिउँ एकछिन दिस इम्प्लाइज 2 * a -5 * b -3 * c = 0 इक्वेसन 5। अब यसपछि के गर्ने तिमीले थाहा पाइसकेको होला इक्वेसन
प्लेन के अरे इक्वेसन 4 र इक्वेसन 5 लाई सल्भ गर्छौं क्रस मल्टिप्लाईबाट। अनि क्रस मल्टिप्लाई कसरी गर्ने यो भन्दा अगाडिको क्लासहरु हेर्नु पर्यो, अगाडिको भिडियो हेर्नु पर्यो, मैले भनेको छु हैन। तैपनि फेरि एकचोटी रिभाइज भइहाल्छ। अब हामी के गर्छौं त सल्भिङ इक्वेसन 4 एन्ड 5 फ्रम क्रस मल्टिप्लिकेसन है त। सल्भिङ इक्वेसन 4 and 5 by cross multiplication we get इक्वेसन 4 मा है इक्वेसन 4 मा कोफिसिएन्टहरु हेर्ने a b र c को कोफिसिएन्ट a को कोफिसिएन्ट 1 b को कोफिसिएन्ट -1 c को कोफिसिएन्ट -1 4 मा। अब 5 मा हेर्ने a को कोफिसिएन्ट 2 b को कोफिसिएन्ट -5 c को कोफिसिएन्ट -3 ठ्याक्कै तल माथि लेख्ने। अनि अगाडिको दुईटालाई फेरि रिपिट गर्ने 1 लाई र -1 लाई रिपिट गर्ने थाहै छ 1 र -1 तलको 2 र -5 लाई रिपिट गर्ने। अनि यसलाई हटाएर यसरी हामी क्रस मल्टिप्लाई गर्छौं। यो तिमीहरुलाई थाहा छ है, थाहा छैन भने अगाडिको भिडियोहरु हेर्ने। अनि लेख्ने यहाँ a को तल है यो जुन a छ नि यो a को तल यसरी क्रस मल्टिप्लाई गरेर -1 * -3 3 भयो माइनस फर्मुलाको अनि -5 * -1 5 भइहाल्यो इज इक्वल टु लेख्ने b को तल -1 * 2 -2 अनि माइनस दिने -3 * 1 -3 ओहो -3 * 1 -3 माइनस माइनस प्लस 3 बुझ्यौ। अनि c को तल 1 * -5 माइनस फर्मुलाको अनि 2 * -1 -2 त यो भइहाल्छ +2 and this implies a को तल कति आयो त a को तल आयो -2 अनि b को तल 1 र c को तल -3 यसलाई सपोज गर्दिने k है मानौ दिस इक्वल टु k किन त यहाँबाट a को भ्यालु आयो के यो a को भ्यालु कति आयो त यो र यो ले a को भ्यालु -2k अनि b को भ्यालु 1 * k र c को भ्यालु -3k त्यसरी abc को भ्यालु आउँछ इन टर्म्स अफ k। अब यो abc को भ्यालु लगेर प्लेन को जुन यो 3 नम्बर को प्लेन छ त्यसमा पुट गर्दिने किनकि हामी यसैको इक्वेसन निकाल्नु छ हैन। इक्वेसन अफ प्लेन पासिङ थ्रु दिस पोइन्ट हामीले त्यही त हो abc को भ्यालु थाहा थिएन। पुटिङ द भ्यालुज अफ abc इन इक्वेसन 3 वी गेट यहाँ लेखौं पुटिङ द values of abc in equation 3 we get अनि इक्वेसन 3 के हो त इक्वेसन 3 हेरौं ax - 1 by - 2 cz - 1 ल त अर्को पेजमा लेखौं हैन। ल यहीँनेर गरौँ यहाँनेर इक्वेसन 3 के हो a * x - 1 अनि b * y - 2 अनि c * z - 3 = 0 अनि a को भ्यालु कति निकालेका छौं -2k अनि x - 1 b को भ्यालु कति निकालेका छौं k y - 2 अनि c को भ्यालु कति छ -3k अनि z - 3 = 0 एकचोटि चेक गरिहालौं है। एकचोटि चेक गरौं a को भ्यालु -2k b को भ्यालु k c को भ्यालु -3k सही छ। अब यहाँ राम्रोसँग यो k यसमा पनि k त यो k लाई पहिला कमन तान्देऊ k लाई कमन तान्देऊ मतलब माइनस पनि म कमन तान्देऊ है -k कमन तान्देऊ त्यहाँ के बच्यो 2 अनि k त कमन गइसक्यो अनि x - 1 प्लस k तर माइनस कमन लिएको हुनाले -y - 2 अनि यो भयो +3 z - 3 = 0। अब यो राइट साइडमा 0 छ यता -k कन्स्टेन्ट यसलाई फाल्देऊ। अब बाँकी रह्यो 2 ले मल्टिप्लाई गर्देऊ त 2 ले मल्टिप्लाई गर्दा 2x - 2 अनि -y + 2 अनि यहाँबाट आउँछ 3z - 9 = 0 यहाँबाट आयो 2x यहाँबाट आयो -y यहाँबाट आयो +3z
अनि -2 +2 क्यान्सल, यहाँबाट आयो -9 इक्वल टु 0 एन्ड दिस इज द रिक्वायर्ड इक्वेसन अफ प्लेन पासिङ थ्रु गिभन पोइन्ट एन्ड परपेन्डिकुलर टु गिभन प्लेन्स। आई होप तिमीहरूले बुझेको होला। नेक्स्ट क्वेसनमा जाउँ। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर 8 को ए हेर, फाइन्ड द इक्वेसन अफ प्लेन थ्रु PABC एन्ड परपेन्डिकुलर टु OP। फाइन्ड द इक्वेसन अफ प्लेन, एउटा प्लेनको इक्वेसन निकाल्नु छ जुन यो पोइन्टबाट पास हुन्छ, पोइन्ट P बाट। कोअर्डिनेट दिएको छ स्मल लेटर ABC, अनि यो प्लेन परपेन्डिकुलर टु OP भनेको छ। त P त यहाँनिर छ अनि O भनेको ओरिजिन बुझ, O भनेको ओरिजिन हो। सपोज दिस इज ओरिजिन, अनि यो जुन लाइन छ यो लाइन यो प्लेनमा परपेन्डिकुलर छ। ठीक, त कसरी निकाल्ने यो प्लेनको इक्वेसन? सिम्पल छ, पोइन्ट दिएकै छ, यो पोइन्टलाई x1 y1 z1 मान्देऊ अनि फर्मुला युज गरिदेऊ। त हामीले यहाँ के लेख्न सक्छौँ? इक्वेसन अफ प्लेन, इक्वेसन अफ प्लेन passing through the point PABC is फर्मुलामा त हुन्छ यस्तो, A into x minus x1 plus B into y minus y1 plus C into z minus z1 equal to 0। अनि यो जुन ABC छ, अब यहाँ पनि ABC छ, अब त कन्फ्युजन हुन्छ यो दिएको पोइन्टको ABC हो कि हामीलाई जुन हाम्रो जुन इक्वेसन छ फर्मुलामा जुन ABC छ त्यो हो कि, कन्फ्युजन हुन्छ। अलिकति हामी यो फर्मुलालाई चेन्ज गर्छौँ, यसलाई क्यापिटल लेटर बनाउँछौँ, A B अनि C, क्यापिटल लेटर लेख्छौँ है। त A into x minus x1, x1 भनेको यही हो स्मल लेटर A, प्लस B into y minus y1, y1 भनेको यो B, प्लस C अनि z minus z1, z1 भनेको स्मल लेटर C इज इक्वल टु 0। इक्वेसन फर्स्ट। यहाँसम्म त क्लियर भयो? हामीले फर्मुलामा अलिकति चेन्ज गरिदिएको छु, क्यापिटल लेटर राखिदिएको छु र किनकि पोइन्टमै ABC छ त्यो कन्फ्युजन हुन्छ। अनि यो A भनेको x1 भयो, यहाँ A राखिदेऊ, y1 भनेको B भयो, z1 भनेको C भयो। अब हाम्रो टार्गेट त्यही हो, यो जुन क्यापिटल A छ, क्यापिटल B छ, क्यापिटल C छ, त्यसको भ्यालु निकाल्नु पर्यो। अब हेर, O भनेको ओरिजिन, अब यो जुन लाइन छ यो लाइनको डाइरेक्सन रेसियो निकाल्न सकिन्छ किनकि यो लाइन दुईटा पोइन्टबाट पास भएको छ। त कुनै पनि लाइन जब दुईटा पोइन्टबाट पास हुन्छ त त्यसको डाइरेक्सन रेसियो कसरी निकालिन्छ? x2 minus x1, त यसलाई x2 मान, यसलाई x1 मान। त a minus 0, b minus 0, c minus 0, that is ABC, that is ABC। यहाँ लेख direction ratios of line OPR x2 minus x1, y2 minus y1, z2 minus z1, that is A, B, C. These are the direction ratio of line OP। अब यो प्लेन र यो लाइन परपेन्डिकुलर छ, त हामीले कन्डिसन पढेका छौं कि कुनै पनि जब प्लेन एउटा लाइनसँग परपेन्डिकुलर हुन्छ त के कन्डिसन हुन्छ, हैन? यो भन्दा अगाडिको क्लास हेर्ने। यहाँ लेखौं since plane 1 is perpendicular to line OP, so जब एउटा प्लेन एउटा लाइनमा परपेन्डिकुलर हुन्छ त त्यहाँनिर कन्डिसन हुन्छ A1 by A2 is equal to B1 by B2 is equal to C1 by C2। अब फेरि कन्फ्युजन नहो, तिम्रो दिमागमा होला कि यो कन्डिसन त हामी प्यारललमा युज गर्छौं। हो, दुईटा लाइन प्यारलल भयो भने यो कन्डिसन हुन्छ,
दुईटा प्लेन प्यारलल भयो भन्ने कन्डिसन हुन्छ र अर्को हुन्छ जब एउटा प्लेन एउटा लाइनसँग परपेन्डिकुलर हुन्छ त्यतिखेर पनि यो युज हुन्छ। अब a1 b1 c1 भनेको प्लेनको इक्वेसनमा x को कोएफिसिएन्ट है, प्लेनको इक्वेसनमा जुन यो x को कोएफिसिएन्ट हो नि a हो, यो a1 भयो, दिस इज a1 एन्ड दिस इज b1 y को कोएफिसिएन्ट एन्ड दिस इज c1 र a2 b2 c2 भनेको डाइरेक्सन रेशियोज अफ लाइन। त डाइरेक्सन रेशियो के हो, एबीसी हो, त्यो एबीसी भनेको a2 b2 c2 भयो। त यहाँनिर हामीले के लेख्न सक्छौं, माथिको जुन a1 छ त्यो लेउ प्लेनको इक्वेसनमा x को कोएफिसिएन्ट a, तलको a2 छ त्यो लाइनको डाइरेक्सन रेशियो स्मल a बाइ स्मल a, b1 भनेको y को कोएफिसिएन्ट क्यापिटल B, त b2 भनेको स्मल b, अनि c1 भनेको क्यापिटल C अनि c2 भनेको स्मल c है। कन्फ्युजन हो। प्लेनको इक्वेसन यहाँ हेर न, प्लेन र एउटा लाइन छ, त प्लेनको इक्वेसनमा x y z को कोएफिसिएन्टले जनाउँछ a1 b1 c1, त a1 भनेको यो क्यापिटल A, b1 भनेको क्यापिटल B, c1 भनेको क्यापिटल C र एउटा लाइन छ, त लाइनको जुन डाइरेक्सन रेशियो हो त्यो हो a2 b2 c2, त यहाँ abc आयो। यसलाई अर्को तरिकाले पनि म बुझाउन सक्छु। हेर, यो लाइन प्लेनमा नर्मल छ अनि यो प्लेनको इक्वेसन हेर त, x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट र z को कोएफिसिएन्टले के जनाएको हुन्छ। कुनै पनि प्लेनको इक्वेसनमा x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट z को कोएफिसिएन्टले के जनाएको हुन्छ, डाइरेक्सन रेशियो जनाएको हुन्छ। कसको, त्यो लाइन जुन त्यो प्लेनमा परपेन्डिकुलर हुन्छ। त यो जुन प्लेन छ यो प्लेनमा एउटा परपेन्डिकुलर लाइन ड्रा गर है, परपेन्डिकुलर लाइन यानी नर्मल, अनि यो नर्मलको डाइरेक्सन रेशियो हुन्छ के a b c, यो x y z को कोएफिसिएन्टले के जनाउँछ, डाइरेक्सन रेशियोज अफ नर्मल। अब हेर, एउटै प्लेन यसमा पनि परपेन्डिकुलर छ, यो नर्मल भएको हुनाले क्वेशन अनुसार यसमा पनि परपेन्डिकुलर छ भनेपछि यो लाइन के भयो, प्यारलल भयो। जब दुईटा लाइन प्यारलल हुन्छ त कन्डिसन यही त हो नि, a1 बाइ a2 b1 बाइ b2 c1 बाइ c2, त्यसलाई a1 b1 c1 मान्दियौं, यसलाई a2 b2 c2 मान्दियौं, अनि यही त आउँछ नि। त दुई तरिकाले बुझ्न सक्छौ है। ओके, अनि यसलाई सपोज गर्देऊ के, अनि क्रस मल्टिप्लाई गर्देऊ त यो a को भ्यालु कति आयो, a को भ्यालु a k, अनि b को भ्यालु आयो b k, अनि ठुलो c को भ्यालु आयो c k। अब यो a b c को भ्यालु लगेर इक्वेसन 1 मा राखिदेऊ। फ्रम इक्वेसन 1, इक्वेसन 1 मा के छ, यहाँ हेर, यो क्यापिटल A भनेको a k, त यहाँ राखिदेऊ a k, अनि ब्राकेटमा x माइनस a प्लस क्यापिटल B भनेको b k, अनि ब्राकेटमा y माइनस b प्लस क्यापिटल C त्यो भनेको c k, अनि ब्राकेटमा z माइनस c इज इक्वल टु 0। अनि सल्भ गर्देऊ, यो k र यो k कमन आयो, भित्र बच्छ यो a र x माइनस a, यो a ले मल्टिप्लाई गर्दैन एकैचोटि, a इन्टु x माइनस a स्क्वायर, k त बाहिर गइसक्यो, b इन्टु y माइनस b स्क्वायर, अनि c इन्टु z माइनस c स्क्वायर इक्वल टु 0। यो कन्स्टेन्टलाई फाल्देऊ, यहाँबाट आयो ax प्लस by प्लस cz, अनि माइनस a स्क्वायर माइनस b स्क्वायर माइनस c स्क्वायरलाई अर्को साइडमा लैजाऊ, त यो हुन्छ इज इक्वल टु a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर, एन्ड दिस इज द रिक्वायर्ड इक्वेसन अफ प्लेन पासिङ थ्रु गिभन पोइन्ट p एन्ड परपेन्डिकुलर टु OP। ओके, त हामीले यसमा 3 वटा क्वेशन सल्भ गर्यौं। अब बाँकी क्वेशन्सहरु हामी नेक्स्ट क्लासमा गर्छौं।